पागलबानीको हात। भयो सोल्टिङ, यो बिहान बिहानै खाली पेटमा कति ढुङ्गाको मूर्तिलाई पूजा गर्छौ? के गर्छौ साथी हो? तै त भनेको। ठिक भनिस् कार्तिकी। होइन है मैया, कति त्यो ढुङ्गाको मात्रै पूजा गर्छौ? कहिले काहीँ त्यस हाम्रो पूजा गर न। मैले पूजा मन्दिरमा गरौँ कि ढुङ्गामा गरौँ? तिमीहरूलाई के को चासो? खुर्क ल्याएर मेरो बाटो छोड। मैले त्यसो भन्न खोजेको होइन सोल्टिङ। बरु तिमीले टन्न खाएर हामीहरूको पूजा गर। तिमीले चाहेका कुराहरू हामी सब पूरा गर्छौँ। के कसो साथीहरू? तै त भनेको आफ्नो मनलाई चाहेको कुराहरू सबै खाएर अब भनेको त। देख्यौ, तिमीले चाहेको कुरा हामी पुरा गरिदिन्छौँ। टन्न मासु र भात खाएर हामी भयो। बेकारमा किन भगभगे पूजा गर्छौ है नानी? तैँले मलाई के सोचेको छस्? आइन्दा मेरो बाटो छिर्ने कोसिस नगर, बुझिस्? हामी को चिनेको छस्? तँदै डनको ग्याङ हो। साली थैरे गुनिस समात केटा हो। कहाँ जालस माछिलिया मेरे डडिया? भाग न भाग, कहाँ भाग्छस्? हामीले समातेछौँ र छोड भन्नलाई। साली, अहिले मेरो गालामा थप्पड हानेर भाग्ने होइन? आज म त्यो शिकार बनाएर छाड्छु। छोड त। तेरो आज म यही अन्तिम दिन गर्छु, बुझिस्? के कसो साथी? खोइ त खुब अमला देखाउँछस्। खोइ तेरो अमला? कार्तिके, ठिक त छस् नि? होइन, दुईटैमा हाल्ने कि एउटा मात्र हान्यो? कुखुरा गर्न पुरा देखिया हो। आफ्नो त छैन, पाल्नै भएन। चुप! मैले तिमीहरूलाई मलाई सम्हालेर बस भने हो? केटी भागिसक्यो। पक्रिन् तिनीहरूलाई। प्लिज मलाई बचाउनु। तिनीहरूले मलाई मार्छन्। प्लिज। होइन हो साथीहरू, आर्मी पुलिसमा जागिर खान भएको छ, यसरी बाँच्नु भएको छ तपाईँहरू। चुप लाग!
चुप लागेर आफ्नो बाटो जा, नत्र तेरो पनि ढुङ्गाको हालत जस्तो बनाइदिउँला। एक ठाउँबाट अर्को ठाउँमा सार्न पनि खेताला लाउनु पर्ने। सडक मैले तिमीहरूलाई सोच बुझ्नु भने सिधा भन्दै भए यसरी जोग्नु पर्छ। हेर भाइ, त यो मामलामा नफस। यदि तँलाई ज्यान गुमाया छ भने बरु साहेब लाग्छ। हेर साथी हो, म तिमीहरूलाई हात जोडेर भन्छु, बल्ल बल्ल कुदेर यहाँ आइपुगेको छु। त्यो पनि उहाँले मलाई बचाउनुहोस् भनेको हुनाले सास नगरी। तँलाई चाहिँ तेरो मरेको बाउ आएर बचाउँछ यहाँ। ती बहादुर बाउले कर्म दिएको छोरा हुँ म। तिमीहरूको लागि एक्लै कापेछु। तेरा यी भतुवालाई लगेर साइड लागिहाल्नु। मलाई भ्यागुताको पावर थाहा छ। बिचरा कुवामा हुन्छ, कति बल लगाएर उफ्रिन्छ, तर कुवाकै कुवामा हुन्छ। मेरो डाइलेक्ट पनि सुन। यदि कुवाको भेताले चाह्यो भने पुरै पाखा हल्लाइदिन्छ। मात्र एउटा साला मेरो इच्छा पनि पुरा गर्छु। है केटा, यसको हात खुट्टा भाँचेर त्यो केटाले जानुपर्छ। साला फेरि म मान्छु। एकदम धेरै डाइलेक्ट किन हान्छस्? हिम्मत छ भने उसलाई मबाट बसेर लैजा, होइन भने चुप लागेर आफ्नो बाटो लाग।
भाग तिमी यहाँबाट, छिटो जाऊ। भागो सृष्टि, भागो। तपाईलाई यति ठुलो चोट लागेछ, किन तिनीहरूले तपाईले यस्तो गरेको? यो त भगवानको हातको खेल हो। यो समाज अनि यो दुनियाँ अन्धो छ, कति बेला के हुन्छ थाहै छैन। हाम्रो देशको कानुन खै कहिले बन्छ? हामी जस्तो चेलीहरूको इज्जत कहिलेसम्म लुट्ने हो? दिनुस्, तपाईले यत्रो चोट लागेको छ, म हस्पिटलसम्म पुर्याइदिन्छु। होइन होइन, मेरो लागि चोट त सिम्पल हो। तपाईँ जानुहोस्, मेरो लागि सिम्पल। यत्रो चोट लागेको छ, सिम्पलै हो भनेर जान्छ? अरे तपाईँको नाम त भनेर जानुहोस्। सपुत हो मेरो नाम। होइन, यो मान्छेको न्वारन गर्ने बेला पण्डितले थचै राख्नु भुलेछ कि के हो? सपुत भनेर गयो। ए जेसुकै होस्, आजको रिपोर्टिङ भइहाल्यो, म पनि जान्छु। नमस्ते, बस्नु। के भयो त्यस्तो अचानक मलाई सम्झिनु भयो? होइन सही साहब, हामी छोरी चेलीहरू मन्दिर जाँदा ध्यान दिनु भने गाह्रो भयो। होइन, नेपालको कानुन र नेपालको प्रहरी कहाँ निधार बसेको छ? त्यसरी भन्नुभन्दा पनि आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। यदि कसैले नराम्रो व्यवहार गर्न खोज्छ भने नजिकको प्रहरी कार्यालयमा गएर उजुरी गर्नुपर्छ। हाम्रो नेपालीको बानी के छ भने आफूलाई परेको अन्याय र अत्याचार लुकाएर राख्छ। बा आफ्नो बेइज्जत भइहाल्छ कि भनेर। अनि कसले के गर्यो तपाईँको छोरीलाई? के हुनु र साई साहब, छोरी मन्दिर दर्शन गरेर फर्कँदा आवारा गुण्डाहरूले बाटोमा छेकेर नराम्रो काम गर्न खोजेछन्। कस्तो राक्षसहरू रहेछन्। अहिले यो टोलमा यस्ता घटनाहरू धेरै घटिरहेको छ। हामीहरू निगरानीमा छौँ। जति सक्दो अपराधीलाई समातेर फोरमा हाल्नेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्। नेपाल प्रहरी भन्ने त सधैँ यस्तै हो। खै त अहिलेसम्म निर्मला पन्तको हत्यारा पत्ता लागेको सही साहब। पैसाको पछि नलाग्नु, राम्रो काम गर्दै जानु सही साहब। भोलि 3 करोड जनताले तपाईँलाई सल्युट गर्नुहुन्छ। होइन होइन, एउटा प्रहरीले नराम्रो काम गर्यो भन्दैमा सबै प्रहरी एउटै हुँदैन। मेरो यो शरीरमा तातो रगत रहन्जेलसम्म म यो देशको लागि लडिरहनेछु। ल म अहिले लाग्छु, त्यस्तो केही पर्यो भने मलाई खबर गर्नु न। हस्त नमस्ते। हस्। जुन चाहिँ जग्गा आयो नि कानै तिरेको मुखले ठिक्का पार्छन्, काम चाहिँ 2 नम्बर। अरूलाई मात्र दोष दिएर भएन, हाम्रो छोरीलाई यसो सम्झाउनु पर्यो। कहिले छोरीहरू
काले दादा आज पुरा ब्याड लक भयो। साला हाम्रो बिचमा टाढो बनाउने को थियो? जो भए पनि हामी त्यसलाई किमा बनाउँछौँ। एउटा झोले पत्रकारले बिचमा आएर ल्याङ गर्यो नि भनेपछि त्यो एउटा पत्रकारदेखि किमाहरू बाहिर आएछ होइन? खै अर्को चाहिँ हो दादा, त्यसले हामी सबैको भिडियो खिच्यो। के भन्नुहुन्छ काले दादा? सिधाइदिउ त्यो पत्रकारलाई। नो नो नो, त्यसलाई त्यति सजिलो मान्नुहुन्न। किनकि त्यो झोले हो, जरादेखि टुप्पोसँग पत्ता लगाएर त्यसलाई अन्त्य गर्नुपर्छ, अनि बल्ल मजा आउँछ। त्यो झोले मात्र होइन काले दादा, तीनजना छ हाम्रो नजरमा परेको। साला त्यो केटीले गर्दा हामीले फोकटमा चोटे खानु परेको छ। हो काले दादा, ठिक भन्दैछ यसले। हजुर आदेश मात्र दिनुहोस्, हामी अहिले गएर ठिक पार्छौँ त्यसलाई। अरे मूर्ख हो, अति नै हुँदैन। भर्खर खेल सुरु हुँदैछ, फाइनलसम्म त जानु पर्यो नि। सबैजनाले कान खोलेर सुन। त्यो झोलेलाई जहाँ भेट्छ उठाएर लिएर आऊ। त्यसको मलाई थोप्रा हेर्नु मन छ। जाऊ तिमीहरू। हस् काले दाई, जम साथी हो। सधैँभरि यसरी अरूसँग झगडा गरेर हुँदैन त। हामी गरिब छौँ। हेर बाबु, म पनि टाढा माथिको घाम भइसकेँ। अब आफ्नै स्तरको केटी खोजेर बिहा गर, के भन्छस्? हो आमा, हामी गरिब छौँ, तर हामी गरिबको माया गरिब हुँदैन नि आमा। अनि आमा, धनी छु भन्दैमा जे पनि गर्नुपर्छ। मैले कसैको ज्यान बचाएको हो, झगडा गरेको होइन आमा। मलाई थाहा छ छोरा, तैँले उसको ज्यान बचाइस्, तर भोलि त्यो गुन्डाहरूले तँलाई खोजी खोजी मार्छ। तेरो बुवाले पनि तैँले जस्तै अरूको ज्यान बचाउनु खोज्दा आफ्नो ज्यान गुमाउनु परेको थियो। आमा, मलाई यति मात्र भन्नुहोस्, मेरो बुबाको हत्या गर्ने हत्यारा को हो? तँलाई के हुन्छ? तेरो बाउ फर्केर आउँछ, खाटो बसिसकेको घरमा कुटेर माथि गर्नु। आमा, तपाईँले यो छोराको बाचा भयो आमा। मलाई मेरो बुबाको हत्यारा को हो त्यति मात्र भन्नुहोस्, म एक एक गरी हिसाब चुक्ता गर्नेछु आमा। सक्छस् भने जिउँदा आमालाई खुसी बनाएर आँसु होइन। तँलाई के लाग्छ तेरो बुवाको हत्यारा सामान्य मान्छे हो? नेपालको कानुनलाई पैसाले किनेर राज गरेको एक नम्बरको गुन्डा हो। मलाई केही भन्नु छैन। सुन्न सृष्टि, मैले त पत्रकार जब छोडिदिएँ नि। ल बल्ल बल्ल पाएको जब किन छोडेको त? अस्ति तँलाई लहाटेको गुन्डा त हाम्रो बोससँग मिलेको रहेछ। रिपोर्ट लगाएर देखाएको त डिलिट गर्न लगायो नि। त्यही भएर मलाई डर लाग्यो, अनि जबै छोडिदिएँ मैले त। भने आजकलको जमाना पनि कस्तो छ है, सबै मान्छे पैसामा मात्रै बिक्छन्। के गर्ने हो यार। अनि त्यो अस्ति तँलाई बचाउने हिरो को रहेछ? क्या ह्यान्डसम थियो, नाम सोधेको नभनी गयो। ए मलाई के थाहा त को नि, तर पनि अस्ति मेरो ज्यान बचाइदिएको छ। एकचोटि भेटेर धन्यवाद दिनेछ। हो यार, तैँले एकपल्ट उसलाई भेटेर धन्यवाद चाहिँ दिनैपर्छ। तर कसरी भेट्ने? एकचोटि मात्र देखेकी छु। चिन्ता नगर न, जसरी नि भेटिन्छ। ल अहिलेलाई चाहिँ मलाई हतार छ, पछि कुरा गरौँ ल। जान्छु है? ल म पनि जान्छु। अब त तेरो जब पनि रहेनछ, भेट भइहाल्छ नि। ल अब त पनि जा, म पनि जान्छु है। बाई। जहाँ भेटिन्छ त्यसलाई घरमा थुन्ने होइन। हलासा जस्तोको जस्तै मेरो अगाडि हुनु पर्यो। कुरा बुझ्नुभयो? अरे काले दाई, तपाईँ त्यसको लागि किन चिन्ता लिनुहुन्छ? नाम हवलदार प्रहरी भए पनि काम त तपाईँहरूसँगै हुन्छ नि। बरु यसो खर्च पानी मिलाइदिनुहुन्छ कि?
हल्ला साहब पैसाको चिन्ता नलिनुहोस्। पहिला मेरो 3वटा काम पुरा गर्नुहोस्, त्यसपछि सिंहदरबार किन्न पुग्ने पैसा म दिन्छु। ओके? सम्झनुहोस् कि तपाईँको काम पुरा भयो। अहिलेलाई म गएँ। जय रामजी। जब छोडेपछि त मलाई दिन कटाउनै कस्तो गाह्रो भइरहेछ। किन छोडेको त? टेन्सन नगर न, अरू जब पाइहाल्छ नि। खोइ कहाँ पाएँ ल र? साँच्ची अस्ति तँले बचाउने केटाले भेटिस् त? खै कहाँ भेट्नु र? तर आजभोलि उसको यादले राति निन्द्रै लाग्यो। चिन्ता नगर न, यदि तैँले उसलाई चोखो माया गरेको हो भने एक दिन अवश्य भेट भइहाल्छ नि। खै कहाँको मान्छे हो, कसरी भेट होला र? तैँले भनेको कुरा पनि सही हो। ओइ मैले भनेको थिएँ नि आफूले माया गरेको मान्छे एकपल्ट अवश्य पनि भेट हुन्छ भनेर। थ्याङ्क गड, मान्छे त कस्तो ज्याङ्गो रहेछ। मैले कसरी बोलाउनु? ओइ अहिले बोला न। हेर न, सबै काम मैले गरिदिनु पर्ने उसको। बोला न यार, तै त होस् नि मेरो साथी। ल धेरै चिप्लो नगस। ओ हेलो दाइ, यता सुन्नु त। मलाई बोल्नु भएको? हाम्रो अगाडि हजुर नै हुनुहुन्छ त, अनि कसलाई बोलाउनु? एकछिन यहाँ आउनु त। ए भइहाल्छ नि, के को लागि होला? नमस्ते, म चाहिँ अस्तिको त्यो पत्रकार बहिनी हो कि, अनि ऊ चाहिँ मेरो साथी। अस्ति तपाईँले बचाउनु भएको ऊ नै हो। नमस्ते, तपाईँलाई धन्यवाद दिनु बाहेक मसँग अरू केही छैन। गुन्डाहरूबाट मेरो ज्यान बचाइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यो त मेरो कर्तव्य हो, धन्यवाद दिनु पर्दैन। बरु यस्तो समस्या पऱ्यो भने मलाई सम्झनु होला। म जिउँदो रहन्जेलसम्म कुनै पनि नारीमाथि अन्याय भएको म देख्न सक्दिनँ र अन्याय पनि हुन दिन्न। आहा, कति राम्रो सोच तपाईँको। बस्नु न, तपाईँलाई खोज्दा खोज्दा बल्ल आज भेट भएको छ। सृष्टि सुन न, आज चाहिँ मलाई अलि हतार छ, त चाहिँ दाइसँग कुरा गरिसकेर आइज न। ल ल ल, हतार छ होला, जाँदै गर्न, भोलि भेटौँ ल। अरे तर म भनेको त साथी हो, भोलि भेट भइहाल्छ नि। दाइ बरु हजुरको नम्बर दिनु न, कहिलेकाहीँ सम्झिनु हुन्छ। ओके भइहाल्छ, टिप्नु न। थ्याङ्क यू दाइ। ल बाई बाई बाई। यहाँ आउनु न, बस्नु न। भइहाल्छ नि। अनि के छ नि हाल खबर? ठिकै छ। आजभोलि तिनी गुन्डाहरूले लकटेको छैन नि? खै आजभोलि त देखेको छैन। अनि अस्ति त्यो एकासी कसरी आइपुग्नु भयो नि तपाईँ? आकाशमा प्लेन उडाउँदै थिए, अनि तिमीलाई लकटे देखेर हाम फाल्दै बचाउन आएको नि। कस्तो गफारी है तपाईँ त। तर तपाईँको इन्ट्री चाहिँ राजेश हमालको भन्दा नि भोगाल थियो। त्यस्तो नभन्नु न, राजेश हमाल भनेको त हाम्रो भगवान् हो र उहाँ एउटा सुपरस्टार पनि हो। उहाँको छेउमा त हामी केही पनि होइन। त्यो त मलाई पनि थाहा छ नि। भयो यो कुरा छोडिदिनु। अनि घरमा को को हुनुहुन्छ नि? आमा मात्रै हुनुहुन्छ, किन र? लौ अनि तपाईँ नि? लौ म त तिमीसँग छु त। मजाक नगर्नु न, जन सिरियस कुरा गरिरहेको छु मैले भने त म अनि मेरो आमा मात्र छौँ भनेर। अनि बुवा हुनुहुन्न? बुबा हुनुहुन्छ, तर हामीसँग होइन, भगवान्सँग हुनुहुन्छ। सरी, मैले सबै कुरा सोधेँ भनेर माया नलिनु ल। ल यति सोद्धा पनि म किन माइन लिनु र? यदि रिसाउनुहुन्न भने तपाईँलाई एउटा कुरा भन्छु। भन न, के कुरा हो? रिसाउँदैन। म तपाईँलाई मन पराउँछु र धेरै माया पनि गर्छु। माया भनेको कुनै गुच्चा खेलेको जस्तो होइन। फेरि म एउटा झुपडीमा हुर्केको मान्छे हुँ, फेरि तिम्रो मेरो लेभल पनि मिल्दैन, कसरी हुन्छ माया? मलाई अरू केही थाहा छैन, यति थाहा छ कि म तपाईँलाई माया गर्छु। जुन दिन तपाईँलाई देखेँ त्यही दिनदेखि तपाईँ बाहेक मेरो कोही छैन। माया गर्ने मनले हो, धन सम्पत्तिले होइन। अब तपाईँ आफै भन्नुहोस्, म के गरौँ? तिमी एउटा महलमा हुर्केको छोरी हौ, मिठा मिठा परिकारका खाना खान्छी होला। म एउटा गरिबको छोरा हुँ, मेरो घरमा गुन्द्रुक ढेँडो पाक्दा पनि खुसी भएर खानुपर्छ। सजिलो कहाँ छ र जिन्दगी बिताउन? तपाईँको न्यानो काख अनि चोखो माया भएको छ। मैले यत्रो कहानी सुन्दा पनि
तिमीले मलाई माया गर्छौ भने ठिकै छ, आई लभ यु। हजुर मनमा बस्ने मायालु मनमै बसिदेऊ न, चोखो मन मुटुमा नाम लेखिदेऊ न, मन चोर्ने मायालु हो, मन चोर्ने मायालु। मनमा जादु गर्ने नाय, मन मुटु चोर्ने नाय, सुम्पिदिए सारा तन मन हजुरलाई, जुनी जुनी भरिलाई, जुनी जुनी भरिलाई। देउते बस्ने मन्दिरमा देख्छु हजुरलाई नै, चञ्चल हलचल रमझम मनाउनेलाई। जपिरहन्छु तिम्रै नाम ओठ भरी भरी, के जादु गर्यौ मन मेरो चोरी, के जादु गर्यौ मन मेरो चोरी। मनमा बस्ने मायालु मनमै बसिदेऊ न, चोखो मन मुटुमा नाम लेखिदेऊ न, मन चोर्ने मायालु हो, मन चोर्ने मायालु। ला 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 ला, ला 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 ला। मनमा फुल्यो फुल आँखामा नयाँ रूप, ओठ भरी मुस्कान छ हृदयमा छ तिम्रै रूप। हुन्छ हजुर मेरो साथ, रमझम लाग्छ दिन रात, मिल्यो मनमा मनको तार, एउटै भयो हाम्रो साथ, मिल्यो मनमा मनको तार, एउटै भयो हाम्रो साथ। मनमा जादु गर्ने नाय, मन मुटु चोर्ने नाय, सुम्पिदिए सारा तन मन हजुरलाई, जुनी जुनी भरिलाई, जुनी जुनी भरिलाई। मनमा बस्ने मायालु हो, मनमा बस्ने मायालु। होइन दिउँसै बाटोमा हिँडिरहेको नारीलाई यसरी बाटो छिर्न लाज लाग्दैन तिमीहरूलाई? के गर्नु मैया, हाम्रो लागि भनेर राति बाटोमा नआइदिने, अनि यहाँले क्यामेरा काँधमा बोकेर हिँड्ने पेसा पनि छाडिदिनु भएछ, तर हामीले छाड्न सकेन। के गर्ने होला? मैले छोडौँ कि गरौँ, के को टाउको दुखाइ तिमीहरूलाई? ओए धेरै नबोक, सास फुत्केला फेरि। साली एउटा क्यामेरा काँधमा बोक्यो भन्नेमा आफूले आफूलाई ठुलो पत्रकार सम्झेछस्।
तैँले हामीलाई चिनेछस्? तिमीहरू जो भए पनि मलाई के मतलब? मेरो बाटो छोड, नत्र राम्रो हुने छैन तिमीहरूलाई। बाटो त छाडिदिन्छौ पत्रकारज्यू, तर सासको होइन लासको। भन्, तेरो अन्तिम इच्छा के छ? हेर, यो पत्रकार काम मैले छोडिसके। तिमीहरूसँग केही दुश्मनी छैन मेरो। मेरो बाटो छोड्दे। चरी मैया, यो तरबारले काँचो रगत नखाएको पनि धेरै भएको छ। अब मर्न तयार हौ। कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा हालेर राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भन्थ्यो, हो रहेछ। तिमीहरू आवारा गुन्डा हो। मलाई छोएर त हेर अनि थाहा पाउँछौ। साले यो केटीलाई काला जस्तो छ, सिधै दिउ दाइ। साला जवानी हेर्दा थुक्नी लाउँ जस्तो छ, बानी बेर हेर्दा बिच्ची जस्तो। समात साथी हो। यो के गरेको तिमीहरूले? छोड्देऊ मलाई। छोड मलाई। छोड मलाई। सधैँको लागि छाड्दै मैले पाएँ। यदि भएपछि हाम्रो काम सफल भयो। हेलो, म आइहालेँ। सृष्टि, तिमी जाऊ, फेरि भेटौँला। न कसले गर्ला यस्तो हालत? पूजा, मलाई त्यो अस्तिको गुन्डाहरूले यस्तो हालत गर। दाइ, तपाईँलाई शिशुले एकदमै माया गर्छ। उसले कहिले पनि धोका नदिनु है। पूजा, पूजा, पूजा! साला अपराधी, तेरो खोजीमा म कति तड्पे। आज रङ्गे हात खुट्टा परेछ। बल्ल मेरो फुली बन्ने। हवलदार साहब, यो हत्या मैले गरेको होइन, अरू कसैले गरेको हो। साला अझ ठुलो कुरो गर्छस्? मेरो आँखाको अगाडि हत्या गरेको देखि मैले हात मिलाएर छोडिदिउँ तँलाई? मलाई जन्म दिने मेरी आमा कसम खाएर भन्छु, यो हत्या मैले गरेको होइन। पहिला कुरा त सुन्नुहोस्। चुप लागेर हिँड्छस् कि यी गोली ठोक्दिउँ? अल्लाह साहब, यसलाई खोरमा राखेर सरकारले बात किन खोल्नु? मेरो जिम्मामा छोड्नु, मासु खाएर पाल्छु। काले दाई, कस्तो कुरा गर्नुहुन्छ? यो त हत्यारा हो। यसलाई जन्म कैदको सजाय दिनै पर्छ। खोरमा जाकेर दिनरात भाटा हान्छु। अल्लाह साहब पनि गजबको कुरा गर्नुहुन्छ। यसको पनि तपाईँको छ त ज्यान हो, दुख्छ नि। यसलाई मेरो जिम्मा लाएर तपाईँ जानुहोस्। काले दादा, हवलदार साहबलाई सम्झाइदिनुहोस् न, यो हत्या मैले गरेको होइन, अरू कसैले गरेको। साला अझ ठुलो कुरो गर्छस्? तेरो काखमा लास भएपछि कसले गर्छ? अरे हल्ला साहब, बिचाराले निर्दोष छु भनिसक्यो। छोडिदिनुहोस्, मेरो जिम्मा भयो, तपाईँ जानुहोस्। काले दादा, माथिबाट हत्यारा खोइ भनौ भने मैले के जवाफ दिने?
भनिदिनुहोस् त्यो मान्छे निर्दोष रहेछ भनेर। किन लामो कुरा गर्नुहुन्छ? ल ठिक छ, एकचोटि काले दादाले भनेर छोडिदिएको छु, विचार गर। ल त काले दादा, जय रामजी की। काले दादा धेरै धेरै धन्यवाद हजुरलाई। साँच्चै कि हत्या मैले गरेकै होइन। त्यसो भए यिनीहरूले गर्यो हत्या, यिनीहरू चिन्छस्? ए यिनीहरू पनि तपाईँको मान्छे हो काले दादा? तँलाई के लाग्छ? पुलिसबाट छुटाएर हिरो बनाएर पठाउँछन् जस्तो लाग्यो? तेरो काखमा राखेको लास पनि हामीले मारेको हो, बुझिस्? अब त चिनिस होला नि हामी हो भनेर। सक्सेस भने हामीबाट आफूलाई बचाएर त देखा। यो तिमीहरूको डाइरेक्ट भनेको पुरानो फिल्मको बाटोको फुसिया कुकुर जस्तो किन पुग्छस्? हिम्मत छ भने सिंगल सिंगल आइज। तेरो डायलग है युनिक रहेछ। केटा हो एक पारन भन्दै। ओ केटा ए सबजना उठाओ, यसको केटीलाई उठाएर लिएर आऊ। साथीहरू त्यो धेरै टाढाको असिन यतातिर लुके आउनुपर्छ।
यसरी लुकेको छ त्यो हो आज त्यसलाई छोड्नु हुँदैन दादा। सजिलो हुँदैन चाहिँ फेरि कुन चाहिँ सालीहरू बन्यो तेरो ज्यानको माया लाग्छ भने खुरुक्कन साइड लाग्छ। तिमीहरूले ठुलो गल्ती गर्यो मलाई चिलो छोडेर। अरे साला मान्छे हो कि भूत हो मरेको मान्छे कसरी बाँच्यो यो हुन सक्दैन। यो पक्कै पनि त्यसको डुप्लिकेट हुनुपर्छ। त्यसलाई त हाम्रो काले दादाले सदा सदाको लागि माथि पुर्याइदिनु भएको थियो। ज्यानको माया छ भने खुरुक्कन साइड लाग नत्र अर्कोको जस्तै हालत बनाइदिन्छु। कान खोलेर सुन तिमीहरूले मेरो कुनै अर्को दाइ भाइ छैन। र अर्को कुरा सुन तिमीहरूले मार्दिमा म मर्दिन। मलाई मार्नलाई काल आउनुपर्छ काल बुझ्यो तिमीहरूले। ल ठिक छ त्यो दिन तेरो काल आएको रहन्छ। आज हात खुट्टा सुटाएपछि बाँचेर देखा। त्यो धम्की अरू कसैलाई सुना मलाई होइन। सक्छस् भने आइज फिर्न। तपाईँलाई त केही त भएन। चुप लाग तिमी। तिमीलाई एकचोटि चेत्दैन कतिचोटि बचाउ म तिमीलाई हाँ? यदि म मरेको भए को आएर बचाउँथ्यो को हाँ? त्यसो नभन्नु न, तपाईँ त मेरो मुटु हो। तपाईँलाई के भइहाल्यो भने मेरो हालत के होला भन्नु त। तपाईको छोरीलाई सम्हालेर राख्नुस् होइन भने तपाईहरुको इज्जतमा दाग लाग्न सक्छ। बुझ्नुभयो? तिमी को मेरो घरमा आएर मलाई च्यालेन्ज दिन्छ? तिमी पनि पुरै नबुझी आदेशमा नआउनुस् न। बाबु मेरो छोरीले के गल्ती गरेर त्यस्तो? सोध्नुस् तपाईको छोरीलाई के गरी भनेर। छोरी खास कुरा के हो? के भन्दा छ नालायकले? भन छोरी के भयो त्यस्तो नराम्रो?
के हुनु र आमा, अस्तिको गुन्डाहरूले आज फेरि नराम्रो गर्न खोज्यो मलाई, अनि मलाई उहाँले बचाएर यहाँ लिएर आउनुभयो। मान्छे हेर्दा गुन्डा जस्तो देखिन्छ, मिलेर बचाउने बाहनामा के थाहा निगरानी गर्न यहाँसम्म आएको नि हुनसक्छ। अङ्कल माफ गर्नुहोला, तपाईँले जे सोच्नुभयो त्यो आफ्नै ठाउँमा छ। मैले यति मात्रै भन्न आएको। हस्त नमस्कार। बाबु तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो छोरीको इज्जत बचाइदिनु भएकोमा। एक कप चिया त पिएर जानुहोस्। होइन आन्टी, फेरि कुनै दिन आएर पिउँला नि। अहिलेलाई म जान्छु, राम्रोसँग बस्नु ल। हस्त नमस्ते। छोरी, मैले तँलाई बदनाम गर्न पढाएको कि राम्रो मान्छे बन भन्ने पढाएको? यहाँ तपाईँ पनि कति कराउनु भएको, छोरीको के गल्ती छ? जुन छोरीभित्र दिदी साह्रै बिरामी रहेछ छोरा, खै त तिमी बेलुकादेखि के हो सन्चो छैन, छोरा गाउँमा आइपुगेको छैन। दिदी म जान्छु, तल पानी गर्नु छ है। आमा के भयो आमा तपाईँलाई? के भयो भन्नुहोस् त आमा। खै के हो हिजो बेलुकादेखि मुटु खाएको छ, सपना पनि राम्रो देख्दिनँ। बुवाले लिएर गएको सपना देखेको छ, आज राति सपनामा खै मर्छु कि के हो छोरा। त आमा पनि नहुने कुरा गरेर बस्नुहुन्छ। के भयो यो रातो घाउको भएछ, फेरि चोट लाएर आएछ, के भयो फेरि? मलाई केही भएको छैन आमा, यसो बाटोमा हेरेर लडेर सानो चोट मात्र लागेको। मलाई थाहा छ त फेरि उनीहरूसँग झगडा गरेर आएको होस्। बरु भन्नुहोस् हजुर के भएको छ? बाबु, मेरो सपना अनुसार म भाग्दिनँ होला, सबैसँग दुश्मनी गरेर नहिँड्ने। मलाई केही भयो भने कसले हेर्छ? तपाईँ आराम गर्दै गर्नु, म दबाई लिएर आउँछु। बाबु दुःख नगर, तसँग पैसा पनि त छैन, मलाई थाहा छ। बाबु अब म भाग्दिनँ, यो मेरो अन्तिम भोलि हो। तेरो बाबालाई मार्ने त्यही काले दादाको ज्ञान हो। आमा तपाईँले मेरो आँखा खोलिदिनु भयो आमा। जबसम्म त्यो काले डनलाई मार्दिनँ तबसम्म मेरो बाबाको आत्माले शान्ति पाउँदैन। आमा तपाईँ के हुँदैन आमा, तपाईँ आराम गर्दै गर्नुहोस्, म गएर तपाईँ लिएर आइहालेँ आमा। तपाईँको 2000 रुपियाँ भयो।
सर मेरो आमा अहिले एकदम सिकिस्त बिमारी हुनुहुन्छ तर मसँग अहिले एक रुपियाँ पनि छैन। त्यसरी त हुँदैन हजुर, यो उधारोमा त मिल्दैन, एकदम गाह्रो हुन्छ किनकि अहिलेको जमानामा आमा भनेर गर्लफ्रेन्डले अवसर लिएर जाने धेरै हुन्छ। तर सर म साँच्चै भन्दैछु त्यसरी मिल्दैन, साँच्चै बिमारी हुन्छ सर। त्यसरी चाहिँ मिल्दैन। सोध्नुहोस् सबै मेडिकलहरू बन्द छ, सायद आज शनिबार भएर होला। तपाईँ बिस्तारै उद्योग गर्नु, म टाढो प्लान्ट लिएर आएको छु। आमा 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 हामीले सुरु गरेको मिसन पनि 1 वर्ष भइसक्यो। तिमीहरू भन्छौ यही प्रश्नले माथि पुर्याएको मान्छे जिउँदै छ भन्छ, यहाँ के भइरहेछ? काले दादा, मलाई जहाँसम्म लाग्छ त्यही केटा हो। जम्ले हो भने त्यो केटीलाई किन बचाउन आयो? काले दादा, हामी यसरी बिरालोले लखटेको मुसा जस्तरी लुकेर बस्नु भएन, अब त केही सोच्नु पर्यो। हो काले दादा, रुम्बाले भनेको कुरा सही हो। भोलि त्यसले हामीसँग बदला लिन सक्छ। तिमीहरूले सही भन्यो, अब फरक तरिकाले खेल खेल्नुपर्छ। कस्तो फरक खेल काले दादा? हामीले अलि बुझेनौ नि। त्यसपछि आफ्नो मायालाई बचाउन हिरो बनेर आउँछ अनि एउटा पासोमा दुईटै शिकार पर्छ अनि सर्प पनि मर्छ, रथी पनि भाँचिँदैन। काले दादा, हामी यसरी हाँसेको भरमा शिकार समातिदैन कि कसो साथी हो? सही हो, सही सही हो काले दादा। अब हामीले केही त गर्नै पर्छ। जाओ तिमीहरू, खोजा त्यो केटीलाई, उठाएर लिएर आऊ अनि म जाउँछ एकदम। हस् काले दादा, जाऊ साथी हो। भगवान, सब थोक तेरो हातमा छ। मलाई थाहा छ त साह्रै निश्चय छस्, तर पनि तेरो अगाडि झुक्न बाध्य बनाइस्। म सानो हुँदा मेरो बाबालाई खोजेर मलाई टुरो बनाइस्, हुँदा हुँदै मेरो आमालाई पनि खोजिस्। अब के नै बाँकी छ र? कहिले मेरो लासमाथि आएर टुलुटु लिएर बस्छस्। अब तदेखि हारिसके, बिन्ती छ मेरो, अब त मेरो आँसु बस्ने कोसिस गर। फेरि कहाँबाट आइपुग्यो तिमी यहाँ? मैले हजुरलाई नै खोज्दै आएको, अनि हजुर कहाँ निकाल्नु भएको नि? कहाँ हुनु र? भगवान्ले आफ्नो दुःखै से बोकेर आएको। अनि तिमी के छ खबर तिम्रो? के हुनु र, यस्तै त हो नि, तर एउटा खुसीको कुरा छ। के कुरा हो र त्यस्तो खुसीको? हजुरलाई मेरो बाबा मम्मीले घरमा बोलाउनु भएको छ।
जाम हिँड्ने। मलाई थाहा छ तिम्रो र तिम्रो बाबा मम्मीको कुरै मिल्दैन, फेरि म किन जानु त्यही गाली खान। त्यस्तो होइन, मैले घरमा कुरा राखेकी छु, हजुर मेरो बिहेको, त्यसैले जाम हिँड्ने। हेर सृष्टि, मलाई थाहा छ तिमी एउटा खानदानीकी छोरी हो, हामी एकअर्कालाई मन पराउँछौँ, माया गर्छौँ, तर तिम्रो बाबा मम्मीको सपना होला एउटा खानदानीसँग बिहे गरिदिने, तर मसँग त मेरो शरीर बाहेक अरू केही पनि छैन, तिमी जान सक्छौ। हेर्नुहोस्, मायामा कुनै धन सम्पत्ति जोडिँदैन, त्यसैले मेरो कुरा मेरो बाबा मम्मीले मान्नुहुन्छ। जाम हिँड्नुहोस्। हुन्छ जाउँ, मैले तिम्रो कुरा काट्न सकिनँ। जाउँ। सृष्टि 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 दाइ शिखर आउँदैछ। गुड, अब आउने भयो मजा। छोड्ने मलाई, छोड्ने। हेर्छ भन्दै साइडलाई दाइ माल ठिक छ नि? गुड गुड दाइ इन्जोय गर्ने नि त तपाईँको लागि आता हुने। गुड हे केटा, यो सालीको केटालाई फन्ना त। मेरो दाइलाई हात उठाउने हिम्मत गर्छिस्? हेलो सृष्टि, मेरो मायालुको तँलाई साह्रै याद आएको होला होइन? है साह्रै पासा मेरो सृष्टिलाई हातमा त लगाइस् भने म तिमीले कसैलाई पनि छोड्दैन, बुझिस्? साले त्यसरी रिसाउनु हुँदैन हिरो, प्रेसर बढ्न सक्छ। अरू तेरो मायालुको आवाज सुन। सुन सृष्टि, तिमी चिन्ता नगर सृष्टि, म आइहालेँ सृष्टि। मलाई तेरी मायालुको माया लाग्छ भने तँलाई म 10 मिनटको टाइम दिन्छु। यदि 10 मिनटमा आएर बचाउन सक्छ भने बचा, होइन भने लास्टसँग स्वागत मनाउनु पर्ला, बुझिस्? भन्साले काट्छस् त म त्यहीँ आइपुग्छु। कुकुरले घुर सुँगेको चाहिँ सुन्दै आइज। तँसँग बोल्ने मेरो टाइम छैन, बुझिस्? फोन राख।
साला दादा के भन्यो त्यसले आउँछ रे आउँछ नि यहाँ आयो भने सबजना मिलेर त्यसको हड्डी बस्ली चोर्नुपर्छ ठिक भनिस् त चाहिँ मलाई एकदम ठिक लाग्छ यो ग्रुपमा अरू भनेको पानी मरुवा हो साला यसको त्यो केटो आउँछ नि सिधाइदिनुपर्छ साला शिकार त फटेन हो दादा आजको शिकार ठिक छ गुड मेरो आकाश मलाई बचाउन आइपुग्यो तिमीहरूको कार बनेर बुझ्यो हेर पासा तिमीहरूले मेरो बाबालाई त मार्यो तर मेरो आमाले मलाई भन्नु भएन किनकि तेरो ज्यान बचाउनु थियो हेर पासा जे भयो भयो तेरो मेरो दुश्मनी केही पनि छैन त्यसैले मेरो श्रीलाई छोड्दे सुनिल त केटा हो यसको र हाम्रो केही दुश्मनी छैन जाओ दुश्मनी गर भने भने गुरे Hadi git, da. एकै सर्ट उडाइदिन्छु साला
अगाडि नबढ एक कदम अगाडि भनिस् त्यो मायाको भरिसम्म घाँटी दिन्छु आकाश Yo! Hey! Dami na mata sa